हेलो एभ्रिवान, नमस्कार। म तेजेन्द्र फेरि पनि स्वागत गर्दछु हाम्रो यस प्लेटफर्म फर स्टडी भन्ने च्यानलमा। सो प्रिभियस भिडियोमा हामी चाहिँ एउटा सानो एक्जाम्पलले हामीहरू इफ एल्स इफ स्टेटमेन्टलाई सल्भ त्यसको बारेमा डिस्कस गरेको थियौँ र लर्न गरेको थियौँ। सो आज हामीसँग एउटा सानो क्वेसन छ जो कि सल्भ गरेको छ, जो कि NEB को क्वेसनमा प्राय सोधिराखेको हुन्छ। सो लेट स्टार्ट। ओके, योभन्दा पहिला चाहिँ हामीहरू एउटा क्वेसन सल्भ भनेर लेखेको थियौँ, जसमा चाहिँ राइट अ प्रोग्राम टु चेक वेदर अ नम्बर्स इज ग्रेटर्स एमङ 3 नम्बर नलेखेर त्यसमा के गरेको थियो कि बिट्विन 2 नम्बर, द्याट मिन्स दुईटा नम्बरमा मात्रै चेक गरिराखेको थियो कि कुन नम्बर ग्रेटर छ भनेर या कुन नम्बर स्मलर छ भनेर। तर यदि 3टा नम्बर दिएको छ या 4वटा या 5वटा या 10वटा नम्बर दिन सक्छ, त्यति बेला एक्चुअलमा कसरी चेक गर्ने त हामीहरू। सो यसमा चाहिँ हामीसँग के दिएको छ, 3टा नम्बर बीच कुन ग्रेटर छ र कुन स्मलर छ त्यो पत्ता लगाउनको लागि हामीले यो क्वेसन लेख्न गइरहेको छौँ, त्यसको आन्सर लेख्न गइरहेको छौँ। सो एक्जाममा प्राय सोधिरहेको हुन्छ यस्तो क्वेसनहरू। सो तपाईँले चाहिँ स्किप नगरिकन यो भिडियोलाई कम्प्लिटली पुरै हेरिदिनु होला, अनि यो NEB को लागि एकदमै इम्पोर्टेन्ट क्वेसनहरू हुन्छ। सो लेट स्टार्ट। ओके, म आफ्नो डेस्कटपमा आइसकेको छु र म आफ्नो डेभ C++ भन्ने आइडीलाई ओपन गरिसकेँ। ओपन गरिसकेपछि चाहिँ अब चाहिँ यो त नयाँ फाइल बनाएँ म। अब नयाँ फाइल बनाइसकेपछि यसलाई चाहिँ मैले सेभ गरेँ। यसको नाम चाहिँ डेस्कटपमा हाम्रो C ट्युटोरियल्स भित्र गएर यसको नाम सेभ गरेँ। ओके, एक्जाम्पल 4 लेखेर 4.c भनेर त एक्जाम्पलको नाम दिएर त्यसपछि अब चाहिँ हेडर फाइल इन्क्लुड गरिहाल्ने। सो इन्क्लुड .h, त्यसपछि ह्याज इन्क्लुड h3.h। यसमा कन्फ्युज नहुने कि यो हेडर फाइलहरू तलमाथि भए पनि केही फरक पर्दैन, किनभने कुन फाइल माथि इन्क्लुड कुन फाइल तल इन्क्लुड गर्ने त्यो कुनै पनि फरक पर्दैन। यो मैले माथि लेख्न सक्छु। जस्तै यो यसलाई लगेर यदि म माथि जान्छु भनेपछि के गर्न सक्छु, यसको माथितिर लेख्न सक्छु। सो यसमा कन्फ्युज नहुने कि यो द्याट मिन्स स्ट्याटिक हुँदैन, स्ट्याटिक भनिरहेको छु म। द्याट मिन्स जसरी भए पनि यो खालि इन्क्लुड मात्रै त गर्ने हो, अरूको फाइल ल्याएर आफ्नो फाइलमा युज गर्ने त हो। सो यो जता बता पनि लेख्न सकिन्छ, माथि तल जता गराए पनि। ल नेक्स्ट हामीसँग इन्क्लुड भइसकेपछि नेक्स्ट हामीसँग मेन मेथड स्टार्ट गरिहाल्ने। मेन मेथड स्टार्ट भइसकेपछि अब चाहिँ 3टा नम्बरमा हामीले चेक गर्न गइराखेको छौँ कि कुन नम्बर ठुलो छ कुन नम्बर सानो छ भनेर। त्यसो भए हामीलाई 3टा भेरिएबल चाहियो र 3टा भेरिएबलमा डेटा चाहियो। सो त्यसको लागि चाहिँ हामीले 3टा भेरिएबल बनाउँ। ल इन्ट A, B र C भन्ने 3टा भेरिएबल मैले बनाएँ। अब यो टर्मिनेसन सबैलाई थाहै हुनुपर्ने हुन्छ। यो कुराहरू म धेरै भिडियोहरूमा मैले भनिसकेको छु। यदि तपाईँहरूलाई थाहा छैन भने चाहिँ यसको बारेमा तपाईँ प्रिभियस भिडियोहरू चाहिँ हेर्न सक्नुहुन्छ कि त्यहाँ गएर प्रत्येक स्टेटमेन्टहरू हामीले टर्मिनेट गर्ने बेला यो सेमिकलन युज गर्नुपर्ने हुन्छ। सो इन्ट ABC मैले 3टा भेरिएबल बनाइसकेपछि अब चाहिँ के गर्नुपर्ने हुन्छ कि युजरसँग 3टा भ्यालु इनपुट माग्नुपर्ने हुन्छ। सो लेट्स मागौँ प्रिन्ट अफ enter first number, enter first number, त्यसपछि SCAN आफै स्क्यान अफ गरेर %d अनि %of a भन्ने भेरिएबल मैले अहिले भर्खरै इन्टर गरेको भ्यालुलाई a भन्ने भेरिएबलमा होल्ड गरेर राखेँ। यो भइसकेपछि अब चाहिँ मैले के गरेँ, यसलाई कपी पेस्ट गरेँ र सेकेन्डमा मैले के गरेँ, सेकेन्ड नम्बर दिने भनेर सेकेन्ड नम्बर, त्यसपछि यसलाई चाहिँ मैले B भन्ने भेरिएबलमा राखेँ। यो भइसकेपछि नेक्स्ट छ हामीसँग तेस्रो नम्बरको लागि, जुन कि हाम्रो के हुन्छ, एउटा थर्ड नम्बर भन्ने हुन्छ। थर्ड नम्बर जो कि मैले के भेरिएबलमा राखेँ त C भन्ने भेरिएबलमा राखेँ। द्याट मिन्स हामीले अहिले भर्खरै पर्फर्म गरेको टास्क भनेको 3टा भेरिएबल क्रिएट गऱ्यौँ जसको डेटा टाइप इन्ट हो र प्रिन्ट अफ गरेर एउटा मेसेज दियौँ, अर्को भेरिएबल आयो, भ्यालु आयो, फेरि अर्को मेसेज प्रिन्ट गऱ्यौँ, अर्को भ्यालु आयो, फेरि मेसेज प्रिन्ट गऱ्यौँ, अर्को फेरि भ्यालु आयो। त्यसपछि 3टै भ्यालु आइसकेपछि अब चाहिँ के गरौँ कि 3टै भ्यालुलाई कम्पेयर गर्दै लगाउँ। द्याट मिन्स कुनै डिसिसन मेकिङ स्टेटमेन्ट थ्रु उनीहरूलाई कम्पेयर गर्दै लग्ने हामीहरू। जस्तै if A is greater than B and else A is greater than C, के हाम्रो A भनेको B भन्दा र C भन्दा ठुलो छ त हेर्नेले चेक गरिरहेको छ हाम्रो कि A भनेको हाम्रो B र C भन्दा ठुलो छ। यदि छ भनेपछि त्यो पक्कै पनि हाम्रो के भइसक्यो, हाम्रो यो त्यो ठुलो भइसक्यो। print of print of the first number is
ग्रेटर यो ठुलो भइसकेपछि हाम्रो यहाँनिर मैले लगेर के गरेँ के हो त प्रिन्ट गरेँ नम्बरलाई %g टेन्स a लाई प्रिन्ट गरेँ यो ठुलो भयो यदि मानौ फर्स्ट कन्डिसन हाम्रो फल्स भइदियो a इज ग्रेटर देन b र a इज ग्रेटर देन c यो फल्स भइदियो भने चाहिँ हामी चाहिँ के गर्नुपर्ने हुन्छ अब चाहिँ अर्को कन्डिसन चेक गर्नुपर्ने हुन्छ इफ अब चाहिँ के भइदियो यो फल्स भइदियो भने चाहिँ अब चाहिँ b को चेक गर्ने कि b इज ग्रेटर देन a and b इज ग्रेटर देन c के हाम्रो b a भन्दा ठुलो छ र c भन्दा ठुलो छ त यदि छ भने चाहिँ पक्कै पनि b नै ठुलो हुन्छ सो प्रिन्ट अफ द सेकेन्ड नम्बर इज ग्रेटर सो मैले प्रिन्ट गरेँ यसलाई %g त्यसपछि b लाई अब यो भइसकेपछि हाम्रो अझै यो त छ बाँकी एल्स इफ म के गर्नुपर्ने छ चेक c को लागि कि यो कन्डिसन पनि फल्स भयो र यो कन्डिसन पनि फल्स भयो भने पक्कै पनि अब c को कुरा आउँछ सो हामीहरू के गर्छौँ c को लागि चेक गर्छौँ कि हाम्रो c इज ग्रेटर देन a and c इज ग्रेटर देन b टेन्स यदि छ दुईटै भन्दा ठुलो छ भने के हुन्छ पक्कै पनि हाम्रो c नै ठुलो हुन्छ सो द थर्ड नम्बर इज ग्रेटर सो थर्ड नम्बर हाम्रो ग्रेटर भयो र थर्ड नम्बरलाई प्रिन्ट गरौँ c त्यसपछि लास्टमा एल्समा यदि यो कन्डिसन ट्रु भएन यो कन्डिसन पनि ट्रु भएन यो कन्डिसन पनि ट्रु भएन द्याट मिन्स हेर्नुहोस् त यता a b भन्दा ठुलो भएन र a c भन्दा पनि ठुलो भएन र b a भन्दा पनि ठुलो भएन b c भन्दा पनि ठुलो भएन र c a भन्दा पनि ठुलो भएन र c b भन्दा ठुलो भएन द्याट मिन्स यी सबै कन्डिसनहरू हाम्रो के भइदियो फल्स भइदियो भने के हुन्छ त द्याट मिन्स सबै इक्वल भएपछि मात्रै फल्स हुन्छ सो हामीहरू के गर्छौँ प्रिन्ट अफ अल आर इक्वल गरेर प्रिन्ट गरिसकेपछि हामीले के गरौँ अब चाहिँ स्क्रिनलाई होल्ड गरौँ र रिटर्न गरिदिउँ सो गेट सिएच स्क्रिन होल्ड त्यसपछि रिटर्न 0 स्क्रिन होल्ड भइसकेपछि हाम्रो रिटर्न पनि के भइसक्यो हाम्रो 0 भइसक्यो ओके सो लेट स्टार्ट अब चाहिँ हामीहरू के गरौँ यसलाई रन गरौँ यदि हाम्रो यो प्रोग्राम एकदमै क्लियर छ भनेपछि हामीहरू रन गर्दा कुनै पनि एरर आउँदैन यदि छैन भने चाहिँ केही न केही एरर आउँछ सो लेट स्टार्ट ओके हाम्रो रन भइसकेको छ हाम्रो यो प्रोग्राम रन भइसकेपछि हामीलाई फर्स्ट नम्बर मागिहाल्यो इन्टर द फर्स्ट नम्बर मैले मानौ 10 दिएँ र सेकेन्ड नम्बर मानौ मैले 15 दिएँ र थर्ड नम्बर मैले मानौ 13 दिएँ भने चाहिँ के हुन्छ कि हाम्रो द सेकेन्ड नम्बर इज ग्रेटर भनेर आइसकेको छ जो कि हाम्रो b मा हाम्रो 15 भएर गएर बसिराखेको थियो b भन्ने भ्यारिएबलमा सो b लाई चेक गरेर चाहिँ यहाँ b के a भन्दा ठुलो छ पक्कै पनि छ 15 10 भन्दा ठुलो र b c भन्दा ठुलो छ पक्कै पनि छ 15 13 भन्दा ठुलो सो हाम्रो यो 15 भन्ने यो ग्रेटर आयो ल यो त अब हाम्रो ग्रेटर पत्ता लगाउने ल मानौ मानौ म चाहिँ के गरेँ कि यसलाई मैले मानौ के गरेँ कि यसलाई हाम्रो चाहिँ रन भइरहेको छ यो त प्रोग्राम सो यसलाई चाहिँ मैले क्लोज गर्नुपर्ने हुन्छ ओके लेट्स रन्स वान अगेन ल मानौ मैले के दिएँ सबै इक्वल दिएँ 15 भनेपछि अब चाहिँ के हुन्छ तपाईँको अल आर इक्वल भन्ने आइसकेको छ किनभने 15 भन्दा ठुलो छ छँदै छैन र 15 भन्दा ठुलो छ छँदै छैन सो यो चेक गर्छ 15 भन्दा ठुलो छ छैन यो 15 भन्दा ठुलो छ छैन यो पनि यससँग चेक गर्छ यो पनि योसँग चेक गर्छ त्यो चेक गर्ने स्टेटमेन्ट भनेको हेर्ने रहेछ सो छँदै छैन त्यही भएर यिनीहरू अल आर इक्वल भनेर हाम्रो मेसेज प्रिन्ट भइसकेछ अल आर इक्वल हेर्ने रहेछ ओके यो त हाम्रो ग्रेटर ओके मानौ एक्जाममा कहिले काहीँ सोध्यो कि राइट अ प्रोग्राम चेक वेदर नम्बर इज स्मलर एमङ द थ्री नम्बर तीनवटा नम्बरमा यदि स्मलर सोध्यो भने के गर्ने एकदमै सिम्पल छ तपाईँले के गर्नुपर्ने हुन्छ कि यो हामीले ग्रेटर चेक गरिराख्नु अहिले चाहिँ तपाईँ के गरिदिनुहोस् यहाँनिर स्मलर चेक गरिदिने र यहाँनिर के गरिदिने कि स्मलर एसएमएलएल स्मलर त्यसपछि योवाला अझै सेम त्यही लजिक यो पनि सेम त्यही लजिक र यो पनि सेम त्यही लजिक र यो पनि के हुन्छ एउटा सेम त्यही लजिक यो पनि के हुन्छ स्मलर एसएमएलएल स्मलर र मैले कपी गरेँ यसलाई पेस्ट गरेँ ओके अब लेट्स रन्स वान्स अगेन्स यदि स्मलर छ भनेपछि आउँछ पक्कै पनि मानौ मैले सबभन्दा फर्स्ट नम्बर 15 दिएँ त्यसपछि दिएँ 13 त्यसपछि दिएँ 14 ओके लेट्स रन द सेकेन्ड नम्बर इज स्मलर भनेर आइसकेको छ हामीसँग जुन सेकेन्ड नम्बर भनेको जुन हामीले दिएको थियो 13 सो 13 नै स्मलर भयो ओके आज त अब हाम्रो कि
तीनटा नम्बर बीच हामीहरु कुन सानो छ या कुन ठुलो छ भन्ने पत्ता लगाउने यो त प्रोग्राम हो। सो आजको लागि यति नै। यदि तपाईसँग कुनै क्वेशन छ या कुनै कन्फ्युजन छ भनेपछि तपाई चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गर्दा हुन्छ। सो तपाईसम्मको लागि म बाइ बाइ बिदा लिन्छु। नेक्स्ट टाइम म आउने नै छु। ओके बाइ।